दर्शकबिन, यतिखेर हामी पर्सा जिल्लाको पर्सागढी नगरपालिका क्षेत्रभित्र बढ्ने एक जङ्गलभित्र छौँ। जङ्गलभित्रमा यो हेर्दै हुनुहुन्छ जुन मन्दिरको दृश्य, यस विषयमा यहाँका स्थानीयसँग कुराकानी गर्न जाँदैछौँ। परिचय पाउनु तपाईँको? मेरो धर्मप्रसाद, केदार प्रसाद नेउपाने। यो कुन ठाउँ हो? यो झब्रा। झब्रा केमा पर्छ? नगरपालिका? नगरपालिका। कुन नगरपालिका? यो नगरपालिका खै कुन नगरपालिका? पर्सागढी नगरपालिका। पर्सागढी। तपाईँ यो मन्दिरको विषयमा अलिकति जानकारी पारिदिनु। यसको लागि हाम्रो त्यहाँ यी माताको लागि एकदम राम्रो छ। यहाँ यिनले हामीले आँटेको कुराहरू पुऱ्याउँछन्, यी शक्तिशाली छन् यहाँको लागि। यहाँ बाघहरू हुनुहुन्छ है, सिंह छन्, गैँडा छ। यहाँ अलिकति केही बिगार भयो भनेदेखि तुरुन्त उनीहरू यहाँ आइपुग्छ। गाउँमा बिउ गरिदिइहाल्छ। यो कुन मातालाई भनेर? आमादेवी माता। आमादेवी माता शक्तिशाली। यहाँ के देख्न सकिन्छ? यसले के भनिन्छ? यसलाई यिनले हामीले अब घोडाको के अरे हात्तीको के हो? हात्तीको हात्तीको स्वरूप हो यो। उहाँ हात्ती हुनुहुन्छ? हजुर। यिनलाई गणेश मन्दिर भनिन्छ। गणेश मन्दिर यो छ है। भनेपछि यो माताको सेवा गर्ने, जसरी हरेक मन्दिरमा बाघ हुन्छ, यो मातालाई सेवा गर्ने सभा, यो माता माथि बसेर भने हात्ती नै हुन्छ। अनि अब यहाँ हात्ती पनि छन्। कतिचोटि हेर्नु भएको छ? हामीले दुईचोटि देख्यौँ। हामीले यहाँ आइरहन्छ। यहाँ अब यहाँ चाहिँ केही घटना भयो भनेदेखि यहाँ कसैले आएर केही बिउ गरिदिन्छ नि होइन? कस्तो खालको बिउ हो यसमा? यसमा अब कसैले आएर अब कसैले यहाँ जुठो हालिदिन्छ, भात चढाइदिन्छ नि कसैले है। अनि त्यस्तो हुँदाखेरि उहाँ रिसाउनुहुन्छ। ए, अनि रिसाएर के हुन्छ? कस्तो घटना हुन्छ? घटना हुन्छ भन्दाखेरि अब गाउँघरमा चाहिँ गाउँहरूलाई धोका दिन्छ, उनीहरूले आएर किन हेर्नुहोस् भन्नुहुन्छ। यहाँ बस्ने अब बसिन्छ, हामीहरू आएर हामीहरूलाई उनीहरूले अझै। अनि यो के हो? यो चाहिँ के हो? यो मूर्ति हुने शिवको, शिवको चाहिँ के हो? शिवको शिव। अनि गणेश मूर्ति उहाँ अगाडिबाट हेरौँ। यसमा दुधेर चढाइन्छ। कहिले चढाइन्छ? जहिले अब जहिले चढाइ हुन्छ भने यस्तो कुनै विशेष दिन छैन? शनिबार, मङ्गलबार, सोमबार। यसमा चढाएपछि कस्तो खाले इच्छा पुरा हुन्छ? आफ्नो केही इच्छाले भन्नुहुन्छ, सबै कुरो इच्छा भएर भएर एक चिजलाई माग्नु पऱ्यो आफूले। एक चिज चाहिँ मलाई यस्तो सेवा दिनुहोस् भनेर माग्नु पऱ्यो। अब मलाई यो सबै कुरो चाहियो भनेर उहाँ दिनु सक्नुहुन्न होइन? एक थरी आफै त्यही चाहेका कुराहरू एक थरी माग्दाखेरि। यो मन्दिर बनेको कसले बनाएको तपाईँले जानकारी भयो? यसमा जानकारी भयो। कसरी मान्छेले यहाँ कस्तो कुरा गर्छ यो विषय, मन्दिर विषयमा? यो मन्दिर यो त जमानामा यहाँका यहाँ झाप्राको मान्छे त्यति मान्छे आएको पनि छैन। यो कुन ठाउँ हो र यो झाप्रा हो? अनि तपाईँको यो माथि त ढाँगर ढाँगरहरू पनि आइपुगेको थिएन। यो जग्गा आजको जग्गा पनि नभइकन यो मन्दिरको स्थलमा आएको छ। यहाँ मन्दिर छ, कुन व्यक्तिले पहिलो पत्ता लगाएको थियो यहाँ? कस्तो मान्छेले थाहा? कहाँको मान्छे आए फाँडे, अब जमिन फाँडे होइन, फाँडेर गरेँ। अनि यहाँ यहाँ पछि अब अनि यो मन्दिर चाहिँ कसले बनाइदिएको अहिले? यो अहिले समितिबाट भन्छ, यसबाट पैसा हुन्छ नि त। अनि ठिक छ, यहाँ मन्दिर कसरी थाहा भयो? कसरी यो मन्दिर हो भनेर भित्र हुनु कसरी थाहा भयो यो मन्दिर हो भनेर? अनि यो शिव आम्दै मन्दिर भनेर यहाँ लेखेर राखेको नि त पहिलादेखि। कसले बनायो भने थाहा भएन? थाहा भएन, बाहिरको मान्छेहरू पूजाहरू आउँथ्यो। यहाँ जङ्गल धेरै जङ्गल थियो हजुर, बाहिर मान्छे पूजाहरू आउने रहेछ। भनौँ न तपाईँको अब बिरुवातिराका यता कहीँ कहीँ टाढा टाढाको मान्छेहरू यो जङ्गल यहाँ पूजा गर्न आउँदैछ नि। के यो माताले के कुरा चढाइन्छ? हामीले यहाँ कुखुरा चढाइन्छ, यहाँ चढाइएन यहाँ अगाडि काटिन्छ है। अनि यसमा चढाइँदैन, यहाँ चढाइन्छ यहाँ मन्दिरमा। अनि यहाँ बुका काटिन्छ। यो मातामा त्यो राखिन्छ नि, त्यसले के भनिन्छ? मसला पिँधेर खाइन्छ।
अनि यो माताहरू हुनुहुन्छ नि, कतिवटा माता छ? सातवटा छन् हजुर। अनि यो भित्ताहरूमा लेखिया छ नि, त्यो चाहिँ के हो? मैले पढ्न आउँदैन हजुर मलाई। अनि यो किन, कसले लेख्या हो? चारैतिर लेखिया छ यस प्लस यस। यो कसले, यहाँको गाउँले केटाहरूले गरे हो कि यहाँ आएर त्यो नाम लेखेपछि चिताएको कुरा पुरा हुन्छ कि? यस प्लस विशाल लेखिया छ, डी प्लस यस लेखिया छ, पुनम प्लस दुर्गा लेखिया छ, कसरी यसलाई कसरी बुझ्न सकिन्छ? हजुरको एकपल्ट यहाँ घन्टी चोरी भयो हजुर है, तपाईँको 46 सालमा हजुर यहाँ ठुल्ठुला घन्टीहरू थिए हजुर, अनि त्यो घन्टीहरू चोरी गर्छ आफ्नै गाउँको मान्छे हजुर है, अनि गाउँमा चोरी गरेपछि घन्टीहरू ठुल्ठुला घन्टीहरू त्यो मान्छेहरूको बाउ पनि मऱ्यो आमा पनि मऱ्यो, उनीहरू सबै अपाङ्ग जस्तो भएर यहाँको यहाँ घर घर जग्गा सबै बेचेर जानु पऱ्यो नाङ्गी हस्त। धन्यवाद।